and namaste everyone. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पार्टी मेकअप कसरी गर्ने भनेर देखाउँदै छु र यो वेडिङ सिजनमा तपाईहरुलाई यो ट्युटोरियल चाहिँ एकदम धेरै काम लाग्छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि हाम्रो च्यानललाई हाम्रो मेकअप स्टुडियोको च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला है त। मेकअप सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला तपाईहरुले आफ्नो स्किन प्रिपेयर गर्नुपर्ने हुन्छ। सो स्किन प्रिपेयर गर्नको लागि चाहिँ मेक स्योर यु युज राम्रो मोइस्चराइजर तपाईको स्किन टाइपको। सो मैले चाहिँ मेरो मोइस्चराइजर प्राइमर अघि नै लगाइसके। सो अब चाहिँ म डाइरेक्ट फाउन्डेसन तिर जान्छु है त। सो फाउन्डेसनको लागि चाहिँ आइ एम युजिङ दिस वेट एन्ड वाइल्ड को फोटो फोकस फाउन्डेसन। सो यो फाउन्डेसन चाहिँ मेरो स्किन टोन भन्दा अलिकति डार्क सेडको छ किनभने पहिला सुरुमा यो डार्क सेडको फाउन्डेसन लगाएर अनि त्यसपछि बल्ल स्किन टोनको फाउन्डेसन लगाउँदाखेरि तपाईहरुको यो स्किनको दागहरु चाहिँ अलिक मजाले कभर गर्छ। त्यही भएर आइ एम युजिङ दिस वेट एन्ड वाइल्ड को फाउन्डेसन। After that, I'm using this L'Oreal Paris Infallible 24-hour matte foundation. So यसले चाहिँ तपाईहरुलाई फुल कभरेज दिन्छ अनि होल डे को लागि मेकअप एकदम राम्रोसँगले बस्छ, लङ लास्टिङ मेकअप हुन्छ अनि नेचुरल फिनिशिङ पनि दिन्छ। सो त्यही भएर यो फाउन्डेसन एकदम धेरै राम्रो छ। अनि यसको बेस्ट पार्ट भनेको तपाईहरुलाई सनस्क्रिन लाउनु जरुरी छैन, यसमै अलरेडी SPF पनि इन्क्लुड हुन्छ। सो दिस इज द बेस्ट फाउन्डेसन फर होल डे पार्टी मेकअप को लागि है त। फाउन्डेसन पछि चाहिँ I'm gonna conceal my face. So concealer को लागि चाहिँ I'm gonna use this Maybelline को concealer. So यसको यो मेरो आई को कर्नर तिर अनि यो लिफ्टेड ब्याकमा I'm gonna use this. मैले फाउन्डेसन चाहिँ अघि नै अलिकति यो फाउन्डेसन हेभी भएको भएर हेभी फाउन्डेसन लगाएको भएर कन्सिलर चाहिँ मैले थोरै मात्रै युज गर्दै छु। So after concealer, I'm gonna use this RCMA को translucent powder. So मैले मेरो अगाडिको भिडियोमा पनि भनिसके कि यो ट्रान्सलुसेन्ट सबै स्किन टोन सबै स्किन टाइपको लागि एकदम राम्रो छ अनि एकदम राम्रो फिनिशिङ दिन्छ भनेर। तपाईहरुले पाउडरको लागि चाहिँ ब्रश पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो ब्लेन्डरले नै राम्ररी अब्जर्भ गर्छ जस्तो लाग्छ। सो त्यही भएर आई एम युजिङ दिस। कन्टुरको लागि चाहिँ आई एम गोना युज दिस एल्फ को कन्टुर प्यालेट। यदि तपाईहरुको यो डबल चिन लाइन छ भने तपाईहरुले यसमा पनि कन्ट्रोल गर्न सक्नुहुन्छ यसरी यो भागमा। मेरो पनि यो हल्का फेस गाला चाहिँ अलिकति ठुलो भएको भएर सो युजुअली नर्मल मेकअपमा चाहिँ म गर्दिन, डेली बेसिसमा चाहिँ। सो कहिलेकाहीँ पार्टी मेकअपहरु पार्टीमा जानु पर्यो भने अलिकति हेभी मेकअप गर्नु पर्यो भने हेभी खालको ड्रेसअप छ त्यस्तै खालको अर्नामेन्ट्सहरु लाउनु छ अथवा मलाई फोटो सुट गर्न छ भने चाहिँ मेनली चाहिँ फोटोको लागि चाहिँ कन्टुरहरु मैले गरिरहन्छु डबल चिन नदेखोस्। सो मेरो चिन एकदम शार्प देखोस् भनेर। अब चाहिँ म मेरो नोज कन्ट्रोल गर्न गइरहेको छु। सो नोज कन्ट्रोल गर्दाखेरि तपाईहरुले आफ्नो नाकको शेप हेरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ।
सो नोज कन्ट्रोल गर्दाखेरि पहिला सुरुमा तपाईहरुले यो तपाईको यो नोजको यो साइडको भागमा कन्ट्रोल लिने कन्ट्रोल प्यालेटबाट एन्ड देन you draw a straight line यहाँदेखि तलसम्म यसरी दुई साइडमा नै and then you blend it. कन्ट्रोल गरिसकेपछि चाहिँ म आफ्नो फेसलाई पहिला सुरुमै हाइलाइट गर्छु। हाइलाइटर चाहिँ तपाईहरुले लास्टमा युज गर्नु भए पनि हुन्छ। मैले चाहिँ आफ्टर कन्ट्रोलै युज गर्दैछु। सो कन्ट्रोलको लागि चाहिँ म यो मेरो म्याकको हाइलाइटर युज गर्दैछु। युजुअली पार्टी मेकअप गर्दाखेरि चाहिँ हाइलाइटर लगाउनु भयो भने एकदम तपाईहरुको मेकअप साइनी अनि राम्रो पनि देखिन्छ। सो यो हाइलाइटर चाहिँ मेरो नाकको यो भागदेखि नोजको यो भागदेखि माथिसम्म मैले लगाएको छु। सो तपाईको मेकअप एकदम साइनी देखोस्। ब्लसरको लागि चाहिँ म यो मेरो एलेगलको ब्लस कलेक्सनै युज गर्दैछु। पार्टी मेकअप गर्दाखेरि चाहिँ तपाईहरुले ब्लसरहरु चाहिँ अलिक बढी नै लाउनु भए पनि हुन्छ। सो अलिकति हेभी लाउँदाखेरि पनि केही फरक पर्दैन किनभने हामीलाई एकदम लामो समयसम्म मेकअप चाहिन्छ। सो यो चाहिँ ब्लसर चाहिँ बिस्तारै बिस्तारै फेड हुँदै जान्छ। सो पार्टी मेकअपको लागि चाहिँ ब्लसर अलिक लङ लास्टिङ होस् भनेर लामो समयसम्म टिकोस् भनेर अलिकति हेभी ब्लसर लाउँदा पनि केही फरक पर्दैन है। यो बिस्तारै फेड हुँदै जान्छ। सो तपाईहरुले अलिकति हेभी ब्लसर लाउँदाखेरि पनि केही फरक पर्दैन। नाउ I'm gonna do my eyebrows यो एलेगलकै ब्रो पोमेडबाट। यदि तपाईहरु वेडिङ पार्टीमा जाँदै हुनुहुन्छ अनि तपाईहरुले ट्रेडिसनल वेयर साडी अथवा कुर्ता केही लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले आइब्रोज बनाउँदाखेरि चाहिँ तपाईहरुको आइब्रोज एकदम शार्प र डिफाइन राख्नु भयो भने तपाईहरुको लुकलाई राम्रोसँग कम्प्लिमेन्ट गर्छ है। आई मेकअपको लागि चाहिँ मैले अघि नै मेरो आई कन्सिल गरिसके अनि त्यसपछि पाउडर सेट पनि गरिसके। सो eyeshadow चाहिँ म यो रिभोल्युसनकै प्यालेट युज गर्दैछु। योबाट मैले पिंक सेड लिएर अलिकति हल्का कलरफुल आई मेकअप आज चाहिँ म गर्दैछु। ट्रेडिसनल मेकअप लुकको लागि चाहिँ तपाईहरु आई मेकअप गर्न डराउनु पर्दैन। अनि यो पार्टी मेकअपमा चाहिँ हामीले आई मेकअपहरु हेभी गरिन्छ कि भनेर डराउनु पर्दैन। यसमा चाहिँ हेभी मेकअपहरु गर्दा पनि हेभी आई मेकअप गर्दा अथवा फेस मेकअप पनि गर्दा केही फरक पर्दैन। लाइटहरु अलरेडी हुन्छ वेडिङ पार्टी भेन्यूमा। सो तपाईहरुले आफ्नो लुगाको कलर अनुसार कलर मिलाएर लुगालाई कम्प्लिमेन्ट गर्ने कलर मिलाएर तपाईको ड्रेस अनुसार तपाईले आफ्नो आई मेकअप गर्न सक्नुहुन्छ है त। मैले तपाईहरुलाई अगाडिको भिडियोमा पनि भनिसके आई मेकअप गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो आईस्याडो ब्लेन्डिङमा एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। जति राम्रो आईस्याडो ब्लेन्डिङ भयो तपाईहरुले ब्रश जति राम्रोसँगले चलाउनु भयो जति हात लाइट गरेर चलाउनु भयो त्यति नै तपाईको आईस्याडोमा फिनिशिङ एकदम राम्रो आउँछ। मैले चाहिँ यो आई मेकअप गर्दाखेरि अघि सुरुमा फर्स्टमा चाहिँ यो अप्पर क्रिजमा लाइट पिंक आईस्याडो युज गरे एन्ड देन त्यसपछि थोरै डाउनमा चाहिँ डार्क पिंक सेड युज गरे अनि त्यसले नै ब्लेन्ड गरिदिए। यदि तपाईहरुले पनि कुनै कलरफुल अथवा कुनै न्यूड सेड पनि जुनै पनि आईस्याडो युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले पनि फर्स्टमा लाइट सेड युज गर्ने अप्पर क्रिजमा एन्ड देन अन्य तपाईहरुले डार्क सेडतिर जाने है त। ग्लिटर सेडको लागि चाहिँ आई एम युजिङ दिस ग्ल्याम बाइ स्क्यू को प्यालेट। सो यसको चाहिँ म यो पिंक ग्लिटर सेड युज गर्दैछु। सो मैले ग्लिटर चाहिँ फिंगर टिप्सबाटै लिए अनि त्यसपछि तपाईहरुले पनि यो यसरी आई बलमा राखेर लगाउन सक्नुहुन्छ। यो तपाईहरुको आई बल यहाँ यसरी छाम्ने एन्ड देन तपाईहरुले यसमा नै टक्क टपिङ गर्दिने।
सो यो आइस्याडो चाहिँ मैले धेरै अगाडि लिएको थिएँ। दिस इज अ नेपाली ब्रान्ड अनि यसको स्टोर चाहिँ तपाईँको लइन्चोरमा थियो। एन्ड देन यो फर्स्टमा निस्किँदाखेरि नै मैले यो स्टोरमै गएर लिएको। अहिले चाहिँ छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, मैले इन्स्टाग्रामहरूतिर पनि त्यति देखिरहेको छैन। तर यसको ग्लिटर सेट एकदमै राम्रो छ। सो यो ग्लिटर सेट चाहिँ एकदम पिगमेन्टेड पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आफ्टर आइस्याडो चाहिँ आइलाइनर चाहिँ म यो सोनाटाको युज गर्दैछु। यो चाहिँ एकदम बजेट फ्रेन्डली नै छ। सो यसको चाहिँ ब्रस मलाई मनपर्ने भएको भएर आई एम युजिङ दिस आइलाइनर। साडीहरूको लागि चाहिँ अलिकति यो विङ आइलाइनरै राम्रो देखिन्छ। सो मैले आफ्नो आइलाइनरको विङ अलिकति लामो तानेको छु। एन्ड देन मस्काराको लागि चाहिँ आई एम युजिङ दिस इसेन्सकै भोल्युम बुस्ट मस्कारा। सो माथिको आई मेकअप सकिसकेपछि चाहिँ म यो तलको आँखाको भागमा पनि सेम पिङ्क सेड युज गर्दैछु। तपाईँहरूले पनि यो माथि मात्रै आई मेकअप गरेर छोडिदिनु भयो भने अलिकति के नपुगेको जस्तो देखिन सकिन्छ। सो माथि जुन सेड युज गर्नुभयो फर्स्टमा त्यही सेडै तल पनि युज गर्नु होला। सो यो मुनिको भागमा आइस्याडो लाउँदाखेरि चाहिँ तपाईँहरूले यो यहाँको भागमा चाहिँ अलिकति डार्क, त्यसपछि लाइट गर्दै आउनु होला है। सो यसले चाहिँ तपाईँको आँखा एकदम राम्रो र डिफाइन सेपमा देखाउँछ। सो यसपछि आई एम युजिङ त्यो अघिकै सेम पिङ्क ग्लिटर सेट यो मेरो अगाडिको आइलाइनमा। आफ्टर द्याट म चाहिँ मेरो यो आँखाको कर्नर भागमा हाइलाइट गर्दैछु। सो यसले आई मेकअप अझै ड्रामेटिक अनि अझै राम्रो इन्हान्स साइनी देखाओस् भनेर। यो चाहिँ एकदम इजी छ। तपाईँले फिङ्गर टिप्समा यसरी लिने अनि यसरी ठ्याक्क लगाइ मात्रै दिने, त्यति धेरै मेहनत गरिराख्नु पर्दैन है। Okay, look at the difference guys. So guys, I am done with my eye makeup. I have already done my lashes behind the camera. So final eye makeup look चाहिँ यो छ। त्यसपछि I am doing फेरि यो कन्टुरको पार्टलाई मेरो पाउडरले यसरी बेक गरेर काट्दैछु। You guys can do the same thing, यसरी अलिकति डिफाइन कन्टुर लुक आओस् भनेर। सो ब्लेन्ड इट विथ ब्रस। यसलाई ब्रसले नै सबैतिर अल ओभर द फेसमा यसरी मजाले ब्लेन्ड गरिदिने। सो अलिकति फिनिसिङ अनि नेचुरल लुक आओस् भनेर। सो तपाईँको कन्टुर र यो ब्लसर अनि फाउन्डेसन चाहिँ एकअर्कासँग मर्ज हुनुपर्छ, अनि मात्रै तपाईँहरूको एकदम नेचुरल लुक आउँछ। सो फेसमा मेकअप गरिसकेपछि चाहिँ तपाईँहरूले घाँटीमा पनि नछुटाउनु होला है। हामीले प्राय अब लुगाहरू लगाउँदाखेरि पनि ओपनै लगाइरहेको हुन्छ। सो यो फेस र घाँटी चाहिँ तपाईँको म्याच हुनुपर्छ। द्याट्स वाइ तपाईँले फाउन्डेसन पाउडर सेट जसरी अनुहारमा गर्नुभयो त्यसरी नै घाँटीमा पनि गर्नु होला है त। सो फाइनली गाइज मैले चाहिँ मेरो फुल फेसमा मेकअप सकिसकेँ। अब चाहिँ लास्ट बाँकी रहेको भनेको लिपस्टिक हो। सो त्यही भएर मैले आफ्नो लिप लाइन गर्दैछु। यो लिप लाइनर चाहिँ आई डोन्ट नो कुन ब्रान्ड हो के हो, मैले धेरै अगाडि लिएको, सो मैले बिर्सि पनि सकेँ।
लिप लाइनर लगाइसकेपछि चाहिँ लिपस्टिकको लागि चाहिँ आई एम युजिङ दिस फार्मेसीको म्याट लिपस्टिक। यो चाहिँ 01 सेडको छ। सो मैले आई मेकअप अलिक हेभी अनि ड्रामेटिक गरेको भएर त्यस्तो धेरै हेभी पनि छैन, इट्स लाइक नेचुरल न्युड पिङ्क सेडै छ। सो सेम सेड म्याच होस् भनेर यो मैले न्युड पिङ्क सेडकै लिपस्टिक युज गर्दैछु। अब चाहिँ आई एम गोना मेक माई लिप्स साइनी। सो म यो एले कलर्सकै लिप ग्लस युज गर्दैछु। अब चाहिँ आई एम युजिङ दिस स्पिरिटकै टु फिक्स मेकअप सेटिङ स्प्रे। सो दिस इज द फाइनल लुक गाइस। तपाईहरुलाई यो मेकअप कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला है त।